नमस्कार। कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषय वस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौं। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषय वस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौं। आजको सुनौलो विशेषमा हामी धर्म संस्कृतिको बारेमा, चाड पर्वको बारेमा र नेपालको पछिल्लो समग्र राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्दैछौं। कुराकानीको लागि आज हामीसँग स्वामी रामचन्द्र देवकोटा भारद्वाज हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौं। हाम्रो यो कार्यक्रमलाई तपाईले कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम लगायत हाम्रा अन्य विभिन्न 4वटा साझेदार रेडियोबाट एकसाथ सुनिराख्नु भएको छ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ पनि तपाईँ आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ। सबैजनाले यो भिडियोलाई शेयर गरिदिनुहोस् यो आग्रह गर्दै अब हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौं। स्वामी रामचन्द्र देवकोटा भारद्वाजजीलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद छ। के छ, के गर्दै हुनुहुन्छ आजभोलि? सुनौलो कता हुनुहुन्छ? छु म अब सप्तऋषि आश्रम चौमलाईमा अहिले हाल बसेको छु। अनि अब चाड पर्वको माहौल छ, दशैं तिहारको माहौल छ। यसको महत्व के छ त चाड पर्वको? यसको ठूलो महत्व छ। अब म यसको व्याख्या गर्न जाँदैछु। विशेष गरेर गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनी वीणा पुस्तक धारिणी मवद्याम जडंधकारापहम अस्ति स्फटिक मालिकम विदधतिं पद्मासनं संस्थितं वन्दे तां परमेश्वरीं विदधतिं पद्मासनं संस्थितां। सरस्वतीको वन्दनामा अलिकति त्रुटि हुन गयो, क्षमा गर्नु होला। अलि गलो पनि त्यस्तै छ। र श्रीमते रामानुजाय नमः। वैदिक सनातन धर्मको एउटा कुरा, अब हिन्दू राष्ट्र यो सबभन्दा धर्मको मूल भनेर मानिएको थियो। नवमा अवतार बुद्धले प्रतिपादन गरेको हो। 3वटा शब्दबाट हिन्दू हुन्छ। योभन्दा अगाडि हिन्दू बुद्ध शुद्ध केही पनि थिएन, बुद्धले प्रतिपादन गरेको हो। पछिल्लो क्रममा आएर राजा चौतरियाहरूबाट यो राज्य गुम्न गएको हो। यहाँ मुसलमान पनि छैन, केही पछि बनाएका बनावटी चिजलाई नमानेर अनादि निधनम विष्णु सर्वलोक महेश्वर। यो अनादिकाल विष्णु भनेको विश्वको व्यापक चलाउने वालालाई विष्णु भनेको हो। चन्द्र सूर्य जसले चल्दछ। आज धर्ममाथि चढेर राज्य गर्नुभयो नेताजीहरूलाई थाहा भएर गरेको हो कि नभएको हो, नत्र भने अब पृथ्वी रसातल जाने बेला भइसक्यो। पृथ्वीले भार थाम्न पनि गाह्रो भइसक्यो। पाकेको अन्न पनि मुखमा जाने हो कि न, त्यस्तो अवस्था आउँदा पनि थाहा छैन। हामी यो विषयमा कुराकानी गर्छौं। धर्मको विषयमा सबैभन्दा पहिला बडा दशैंको विषयमा कुराकानी गरौं। बडा दशैंको बारेमा अब आज बडा दशैं विजयादशमीको विषयमा कुराकानी गर्दाखेरि यसको महत्व के छ? घट स्थापनादेखि दशैंसम्मको प्रत्येक दिनको महत्व छैन, अष्टमीको अलग अलगै महत्व छ। र त्यसको साथै अब यो श्राद्ध कर्म गइरहेको छ। पहिला प्रथम त धर्ममा सबभन्दा पहिला श्राद्धबाट सुरु हुन्छ। यो किन? ऋषिमुनिको तर्पण मार्जन हो। यो तर्पण मार्जन कुनै पनि नेताले श्राद्ध गरेको मैले अहिलेसम्म सुनिन। कुनैले पनि भगवान लुकेर त्यो गर्ने वा चोरेर गर्ने कुरा होइन। नेताहरूले त राष्ट्रको लागि तर्पण मार्जन गर्दाखेरि त ब्रह्मलाई समेत ऋषिहरूलाई तर्पण मार्जन गर्न पर्दछ। यो 88,000 ऋषि मुनिको सृष्टि हो। त्यो भूमि नेपाल मात्र हो, अन्य देशमा छैन। अन्य देशबाट त्यो थाहा छैन। भए पनि लङ्काको रावण पनि तपस्या गर्न यहीँ आउँथ्यो। श्राद्ध सकिएसँगै दशैं होइन हर्ष उल्लासका साथ मनाइन्छ। थाहा छ। तर स्थापनादेखि दशैंसम्म प्रत्येक दिनको आफ्नै महत्व छ। आफ्नो महत्व छ। त्यो दोस्रो महत्व यतातिर के छ भने श्राद्धको अब औँसीमा। तर पनि मेरो यो एउटा अपिल छ, नेपाली जनताले सबैले र नेताजीहरूले पनि यो औँसीमा पनि तर्पण गर्नु भएन। कहीँबाट यो कुरा आएन भने नेताहरूमा कपट छ भन्ने कुरा जान्नु। छलफल भनेको कपटै हो। कहिल्यै पनि विचार विमर्श परामर्श भनेको कुरा सुनिएन। सभामा छलफल गर्ने, बैठक गर्ने, बैठाएको बैठाए कहिल्यै पनि देश नउठ्ने यस्तो किसिमको परिपाटी चलेको छ। एक
अब दसैँको कुरा गरौँ स्वामीजी होइन, घट स्थापनाको महत्व के छ, जमराको महत्व के छ होइन, जमरा किन राख्ने, दसैँमा यो जुन हिसाबमा वास्तविक के हो भने दसैँ भनेको जमरा भनेको यस्तो चिज रहेछ। जमराबाट त्यो जमरा रहेर कसैले खायो भने पनि जमरा उमारेर खाँदा पनि त्यसको रोगको अर्कै महत्व रहेछ। त्यो आयुर्वेदभित्र पनि त्यहाँ आउँछ एउटा कुरा। दोस्रो कुरा जमरा अर्कै कुरा छ। घट स्थापना भनेको त्यो वैदिक विधिले स्थापना गर्ने चिज हो। अब यो संक्षेपमा पत्ता लगाएर यो त अनादि निधनम। विजय दशमी भनेको रामले लङ्का विजय गरेपछि एउटा छ। महिषासुरमाथि देवीले विजय गरिन्। असत्यमाथि सत्यको जित भएको जहिले पनि हर्षोल्लासका साथ मनाइन्छ विजय दशमी। तर विजय दशमी विशेष महत्व छ। विशेष कति छ, कति जति प्रशंसा गरे पनि, जति बयान गरे पनि कम हुन्छ। गरे पनि जति गरे पनि कम हुन्छ। अरूहरूले अलिअलि संक्षेपमा त्यसको उल्टा गरेर मनाउन खोज्दछन्, तर बन्दैन उल्टो कहिले पनि। देखासिकी गर्ने प्रचलन छ नि त। एउटा कुरा छ। तर असली मनाउँदाखेरि यसमा के छ भने व्रत रहेर मनाउनु पर्ने, खानेकुरामा पशुहरूलाई मार्न नहुने। त्यसै दसैँमा बलि दिने प्रथा गलत छ। गलत हो। एक नम्बर तामसी बलि भनेको, तामसी बलि भनेको पशुहरूलाई मार्नु अर्थात् कसैलाई पनि मार्नु, त्यसलाई भन्छ तामसी बलि। तर दसैँमा धेरै ठाउँमा बलि दिने परम्परा छ। यो उल्टो हो। त्यसैले त विध्वंस हुन लाग्छ त। राजा महाराजाले पनि पहिला कुरा यो कुरा गर्दै थिए, पशुहरू मारेर आज राज्यको गति कहाँ पुग्यो, राजाहरूको शक्तिहीन भयो। दसैँमा पशु बलि दिनु गलत हो। पशुको बुद्धले प्रतिपादन गरेकै छन् नि यसै कुरामा। अहिंसा परमो धर्म भनेको कुनैलाई पनि नमार, प्राणी मारेपछि बचाउन सकिने मार, बचाउनै सक्दैन भने त्यसको मार्ने अधिकार कहाँबाट आयो? कुनै प्राणीलाई पनि मार्नु हुँदैन। कमिलालाई पनि ऋषि भृगुले टेकेनन्। 88,000 ऋषिको परम्परा आउँदैछ। यहाँ त यो त वेदान्त हो। यसको वेदान्त विषयले बोल्नु पर्ने हुन्छ। यसमा बडे बडे दिग्गजहरू सन्त महात्माले पनि सुनेका हुन्छन्। कस्तो वक्तव्य दियो भन्लान्, भोलि मलाई टीका टिप्पणी पनि गर्दछन्। यसमा संयमित रहेर बोल्नु पर्दछ। विजय दशमी भनेको अहिलेलाई मुख्य दशैं आएको छ, त्यसपछि त्योहार आउँछ। अझ त्योहारको अर्कै महत्व छ। हाम्रा पर्वले मात्रै यो दिएको छ धर्मको लागि। फेरि नेपाल सबभन्दा अलग्गै यसको पहिचान के छ? चन्द्र सूर्यको ध्वजा विश्वको ध्वजा हो, विश्वको साम्राज्य देश हो। आज खोइ नेपाली भनेपछि वेदान्तको नियमलाई पालन गर्नेलाई नेपाल भनेको हो। आज गएर जाँडखा र हल्लीले नेपाली भनेर मिल्छ? त्यस्ता प्रकारले खासमा दसैँलाई कसरी मनाउनु पर्ने हो स्वामीजी? दसैँलाई मनाउन भनेको भरसक त गाईको दुध घिउ बनाएर पञ्चगव्य द्वारा अभिषेक द्वारा त्यो वेदका मन्त्रद्वारा जमराहरू राख्ने प्रचलन हो। राख्नु पर्दछ विधिले। जमरा कसरी राख्ने? त्यसको लागि अब जौ भिजाएर, जौ भयो अन्य चिजहरू, तिलहरू पनि चोखो चिजहरू मिलाएर, कोही साथमा कसैले मकै पनि मिलाउँछन्, मकै जौदेखि हैन त्यसो पनि मिलाउँछन्। तर वास्तविक जौ र तिलको कुरा छ त्यहाँ। जौको कुरा मुख्य छ। जौको लागि नै जौ अनिवार्य छ जमरा। तब त जौ हुनाले जौबाट भयो हुनाले त जमरा भयो नि। जौबाट उम्रिएर जमरा। जमरा औषधिको रूपमा पनि प्रयोग गरिन्छ। औषधि एक नम्बर त्यो औषधि हुन्छ। त्यो लगाएपछि खाएपछि त्यसले मङ्गल गर्ने, शान्ति दिने। अब त्यो लाएर छ यतातिर त गएर उसले पशुहरू मारेर मांस मदिरा खाएछ, टीका लगाएछ, मदिरा पनि पिएछ, टीका लगाएर हिँड्यो भने त्यहाँ दुरुपयोग पनि हो। त्यो वास्तवमा बलि दिनु भएन दसैँमा। पशु मार्नु ठिक होइन कदापि पनि। तर पनि देवीका नाममा भनेर बदनाम नगरोस्। कोही खानी बानी परेछ त्यसले मारोस्, त्यो पापको अलगै भागी छ। त्यो पनि म भन्न चाहदैन। वास्तवमा देवी देवताको नाममै बलि दिने परम्परा पनि छ नि त हाम्रो देशमा। त्यही त बलिदान भनेको त्यो होइन, दिएर खुसी हुने हो नि। आफूले त मासु खाएर खुसी हुने हो। त्यो पशुको त दुःख भयो नि, उसलाई त कष्ट भयो, जसलाई मार्दछ त्यो त बिचारा ऊ त छटफटी राखेको छ। त्यसैले बलि भनेको 3टा प्रकारको बलि हुन्छ, सात्विकी, तामसी, राजसी। सात्विकी बलि भनेको असली सात्विकी बलि हो। के हो त त्यसमा? पायसको बलि भने, पायस बलि भनेको खिरलाई हवन गर्ने। दुधको पनि हवन हुन्छ, घिउको पनि हवन हुन्छ, घिउ र तिलको पनि हवन हुन्छ। यो सात्विकी बलिभित्र पर्यो। अब राजसी बलि भनेको कुपिन्नुहरू के गरेर अरू चिजको पनि दिन्छ, त्यो पनि राजसी बलि अलिकति कर्मबन्धन हो। तामसी बलि भनेको पशुहरूलाई मारिन्छ, उसको बदला उसले दिनुपर्छ, पछि गएर त्यहाँ विनाशको कारण बन्छ। किन? त्यो मर्ने पशुले त मारिनले त श्राप दिने हो नि, त्यसलाई हे दुष्ट भन्ने हो। अब विशेष महत्व छ त्यसो भए हैन? एक नम्बर छ त्यो छ। र विजय दशमी भनेको त्यो लगाएपछि विजयको चिन्ह प्राप्त हुन्छ, धर्मको विजय हुन्छ। जहिले पनि मर्छ। यमराजको यहाँ 2टा बाटा छन्। मरेपछि मृत्युको लोकको लागि
अब त अहिलेका नेताजीहरूमा अरूमा यिनीहरू के छ भने मर्दा देख्दा देख्दै उनी काललाई जितेका छन् र रावणले काललाई जित्नको लागि तर विजया दशमी पछि फेरि पनि 5 दिनसम्म लगाइन्छ नि दशैंको टीका। त्यो पूर्णियासम्म लगाइन्छ। त्यसमध्येमा त्यसको पनि अझ त्यही महत्व हो। विशेष गरेर त्यसपछि दिवालीको कुरा आउँछ, पूर्णिमासम्म लगाइन्छ हैन? बस 5 दिनसम्म रह्यो छुटेपुटेकाले। किन लगाइन्छ? त्यही महत्व उही हो। विजयकै लागि नै उनीहरूले जो कुरा पनि आशीर्वाद आफूबाट आफूभन्दा मान्ने गुरुजन माता पिता आमा बाबुहरूबाट भाइ दाजु जो आफूभन्दा ज्येष्ठ उनीहरू छन् उनीहरूले आफूभन्दा पछाडिका पिँढीलाई आशीर्वाद दिने कि हामी त जानी हौं। मुख्य उद्देश्य यसको यो हो कि हामी त जानी हौं। अब हामीले कसैलाई उ गर्न पर्ने पछिका पिँढीलाई हामी गएपछि हाम्रो कीर्तिलाई बचाइराख्नु है, धर्मलाई रक्षा गर्नु भन्दै तिमीलाई विजय होस्, विजयदशमीले तिम्रो सद्बुद्धि दिउन्, तिमीलाई कहिले पनि दुःख नआओस् भनेर यसको वास्तविक महत्व बुझेर दशैं मनाउनु पर्यो। बेकासेकी गर्नु भएन। बस नक्कल गर्नु केही मतलब छैन। वास्तविक वेदान्तलाई मानेर धर्म रक्षति रक्षेत। धर्म भनेको धारण गर्ने चिज हो। असली चिजलाई धारण गर्ने, गलत चिजलाई त्याग्ने। त्याग्ने भनेको मतलब राम्रा कुराहरूलाई ग्रहण गर्ने, कसैलाई दुःख नहुने, सुख हुने, शान्त हुने, त्यस्तो प्रकारले मनाउनु पर्यो दशैं। बस अब आफूलाई त सुख भयो, मासु खाने, दारू पिएर मनाउने रमाउने, दुनियाँभर फद्दाउने भयो, तर पशुहरूलाई त दुःख। त्यो मार्ने पशुको त उसले त श्राप दियो नि, उसको आत्मा त दुख्यो नि। त्यसैले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। सबैले हर्ष उल्लास खुसियालीका साथ रमाइलोको साथ दशैं मनाउनु पर्यो हैन? यदि मनाउनै पर्छ भने त्यो मार्ने पशुलाई पनि त्यो दिन खुवाए पिएर आराम गरेर लौ जा भनेर छोडिदिनु पर्यो। तब त्यो पशुले पनि खुसी मनाउने हो। कसैलाई दुःख दिने काम गर्नु भएन। बस सुखले पूर्वकले मनाउनु पर्यो। कुनै पनि दुखी नहोस्, त्यहाँ प्राणी दुखी नहोस्, कोही दारू खाएर हल्लिएर नदुखी होस्, उसले पनि राम्रो चिज खाएर सब मेरा मुखबाट राम्रो बोल्नु पर्ने रहेछ भनेर त्यो चिज छोडोस्, त्यागोस्, बरु गलत चिजलाई त्याग दियोस्। विजय भनेको मतलब त्यसबाट विजय प्राप्त गरोस् उसले कि हे म सकारात्मक कुराहरू ग्रहण गर्नु पर्यो, लिनु पर्यो, नकारात्मक र गलत कुराहरू त्याग्नु पर्यो। त्यसैले मेरो आज अलिकति कुरा थोड़ा फरक पनि जानेवाला छ। सबभन्दा पहिला यो विजय दशमीको र श्राद्धको महत्व तर्पण मार्जन भर्सक प्रधानमन्त्रीज्यूले अगाडि मरे कतिपय लडेर 7 सालदेखि मार्दै आइएका छन्, तिनलाई राम्रोसँग तर्पण मार्जन भएको छैन। यो देशमा बहुत दुखी छन् प्राणीहरू, ती मरेका प्राणीहरू बहुत दुखी भएका छन्। जो मारिए तिनको क्रिया ला गर्दै भनेर लास बेचेर खाने जस्तो एउटालाई पैसा जिम्मा दिने, त्यो सरकारको लागि र देशको लागि लडेको व्यक्तिले त्यो सरकारले क्रिया गर्नुपर्छ। त्यो कुरा प्रधानमन्त्रीजीले अब जान्नु पर्यो। आजसम्म भएको हुनाले प्रधानमन्त्रीले त्यो कुरा बुझ्नु पर्यो। अब बुझ्नु पर्यो। बढियासँग राम्रोसँग आजसम्म उहाँलाई स्वागत गर्दै हामीले जो पनि आउँदै भोट हाल्दै गर्यो। हामी साधुले पनि नेपाली नागरिक भयो हुनाले भोट हालेको। मलाई के मतलब भोट हाल्नु, यिनलाई चुनाव जिताउने बेला बहुदलमा भोट हाल्ने बेला पहिला हालेर मलाई पञ्चायतले सिद्ध्याइदिनु भएको थियो। त्यो बेला पनि मलाई भगवानले पो बचायो, यिनले बचाएर भागेर मैले आफ्नो ज्यान बचाउनु पर्यो। आजसम्म मेरो त एउटा निजी कुटी पनि छैन, काहीँ पनि छैन भने सारा सम्पत्ति तिलाञ्जली गरेर के प्रधानमन्त्रीले आमाका घरबाट आउँदा प्रधानमन्त्री भएर आएका हुन्? त्यति बेला के सम्पत्ति लिएर आएका हुन्? तिनले कुर्सी लिएर आएका हुन्? कोही पनि प्रधानमन्त्री हुन्, कोही हुन्, आउँदाखेरि नाङ्गै आउने, जाँदाखेरि पनि जोसुकै होस्, आउँदाखेरि तिमी कुन मान्छे ठुला मान्छे, म ठुलो मान्छे र त सानो मान्छे भन्ने तिमीलाई कसले त्यो अधिकार दियो? अब कुरा गर्ने हो भने नेताहरूले जसरी धर्मनिरपेक्ष राष्ट्र बनाए नि, अब धर्म बिल्कुल के भन्न चाहनुहुन्छ? राम्रो भयो कि नराम्रो भयो? 1 नम्बर भयो। नराम्रो भयो नि। धर्मनिरपेक्ष भनेको सापक्ष भनेको विश्वलाई साम्राज्य देश हो नेपाल। त्यसो हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष बनाउनु गलत भयो भन्ने तपाईको भनाइ? हिन्दू राष्ट्र भन्दा पनि अब हिन्दू राष्ट्र हटाएलौ ठिक छ, तर बुद्धको आज्ञा उल्लङ्घन भएन। त्यहाँ अहिंसा परमो धर्म भनेको त्यो कुरालाई बुझ्नु पर्यो कि नै? 10 अवतारलाई त जसले पनि मान्न पर्ने हुन्छ नि, किनभने ईश्वरको अंशमा 10 अवतारमा मत्स्य कुर्मा बराह वामन नृसिंह। धर्मनिरपेक्ष भनेको त एउटा आन्दोलनबाट आएको उपलब्धि हो। यसलाई सबैले स्वीकार गर्नुपर्छ। नेताहरूले भनेका छन्। त्यो आन्दोलन कसलाई गरेको त? भगवानसँग गरेको। ब्रह्मले के गर्यो? तिमी त सबै ब्रह्मका सन्तान हुन् नि। आफ्नो मन परी तातर गर्ने ऊ अमर सरकार भन्दा तिमी मर्ने सरकार हो। जस्तो तपाईहरुले आरोप लगाउनु भएको छ कि विशेष गरी नेताहरूले पश्चिमा राष्ट्रहरूसँग पैसा खाएर, पैसामा बिकेर नेपालको धर्म संस्कृति बेचे भन्ने आरोप
तपाईले मसँग पनि भन्नुभएको छ धेरै पटक। नै यो आरोप किन र केका लागि? किन भने भनेर अर्काले भने हो, मैले त त्यो देखाएको छैन, खाए होलान्, तर कामले देखिन लाग्छ त्यस्तो। किनभने उनीहरूको मुनि परेर बोल्न पर्ने के आपत्ति? तिम्रो बुद्धि छैन? अमेरिकाको निर्देशनमा उहाँहरूले अमेरिकाको बेलायतको यिनको निर्देशनमा म आज एउटा कुरा यहाँबाट के भन्छु ठोकेर भने यति गोर्खा सैनिक कडा चुनौती छैन नेताहरू। बिल्कुल डराउने मान्छे होइन। बिल्कुल म त ज्येष्ठ नागरिक भनेर सम्मान भनेर भनेपछि ज्येष्ठ नागरिकको कुरा मान्छ भन्ने यिनको मुखले भन्ने, कामले अर्को गर्ने। मेरो कुरा के माने यिनले अहिलेसम्म? नेताहरूसँग डर छैन तपाईँलाई? किन डर हुने? शेरबहादुर देउवासँग डर छैन? अरे राम राम, के डराउनु छ र? मार्न धेरै गर्ला नि, मेरो शरीर हड गरिदिएला नि त, अरू के गर्ला नि त्यसले? जेपी ओलीसँग डर छैन? के को खाँचो छ? प्रचण्डसँग डर तिनको के छैन? खाँचो र मैले के दिएछन् र मलाई तिमीसँग डर्ने हो? होइन, तपाईँ जसरी नेताहरूको विरुद्धमा बोलिराख्नु भएको छ नि। होइन, विरोध होइन कि उनीहरूले जान्ने कुरा हो नि, नसम्झाइदिने। धर्म विरोधी काम किन गर्दैछन् त उनले? कसले गर्यो त धर्म विरोधी काम? किन गरेनन् उनले? तर कुन राष्ट्र हो त? राष्ट्र सबै धर्मलाई समान बनाउँदाखेरि, धर्मनिरपेक्ष अरे धर्म त एउटै हो, ब्रह्म एउटा छ, धर्म 10वटा छ। कसरी धर्म विरोधी काम गर्ने नेता? होइन, कसरी होइन। धर्म भनेको पिपलको रुख हो, एउटा कुरा दृष्टान्त हो यो। पिपलको रुखलाई मानौ, अर्थात् सालको रुख होस्, धर्म हो, वृक्ष एउटा। त्यो धर्मको वृक्ष तपाईँ ज्यान जाला धर्मको लागि बोल्न तयार हुनुहुन्छ? बिल्कुल। मेरो काम के हो? मैले कसैको पैसा चाहिएन, मलाई पद चाहिएको होइन, म कुनै नेता छैन, डर छैन, भय छैन तपाईँ? म निर्भय, विष्णु पदम निर्भय। म जसको विश्वको मालिक हो उसको म सेवक हुँ, बस। तपाईँलाई धाक धम्की आउँछ कि आउँदैन नेताहरूको विरुद्धमा? जसरी तपाईँ बोल्नुहुन्छ चरको हिसाबमा कसैले अहिलेसम्म धम्काएका त छैनन्, पछाडिबाट बोलेको कुरालाई साइड लगाएका छन्, त्यति गर्दैछु, मैले हेर्दैछु त्यो कुरा। धम्काएका छैनन्, भनेर चाप्लुसी गर्ने, पछि गएर काम अर्को गर्ने, त्यस्तो भयो छ धेरैमा। अब मेरो आज यहीँबाट पनि छ, भारद्वाज गोत्रको मैले 58बाट कर तिरेर आएनलाई जबै कुरा हामीले गर्ने अरे। शेरबहादुर देउवालाई पनि तपाईँको ठाडो चुनौती छ होइन? अरू के छ? उहाँले अरू कुरा नै, उहाँले आफ्नो अब सत्तामा आएर अहिलेसम्म सरकारै बनाउन टेकाउन गाह्रो पर्ने, आज यतातिर लेखरेख, भोलि उतातिर लेखरेख छलफल गर्ने भन्ने। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभयो, तपाईँ खुसी हुनुहुन्न? नै 5 पटक भयो भने 10 पटक भयो नि, त्यो बार उहाँलाई कुर्सीलाई एउटाले अहिलेसम्म बनाएर एउटालाई जिम्मा दिया हुन्थ्यो त, त्यही कुर्सीको लोभ किन आयो त उहाँलाई बार? स्वार्थ छ उहाँमा पनि, किन भएन? ठिक छ, उहाँलाई प्रधानमन्त्री बनाउने भने विश्वास सबैले गरे राम्रो कुरा हो, तर अर्को एउटालाई ला भनेर बनाइदिया हुन्थ्यो त। उहाँलाई के त्यही मात्र छ? शेरबहादुर देउवाले जनताको हक हितमा काम गर्न सक्नु होला, तपाईँलाई विश्वास छ कि छैन उहाँप्रति? यसो छ, सक्नु होला। उहाँले के भने नेपाली कांग्रेस भनेर कांग्रेसको गर्नु होला, कार्यकर्ता बनाऊ तिमी छिटै नेपाली कांग्रेसले। गरिब जनताको लागि उहाँले काम गर्नु, कसैले पनि नेताले त ऊ आफ्नो कार्यकर्ता बनाएर मेरो कुर्सी राखिराख, मेरो पुछरबाट कुर्सी नजाओस्, म कुर्सीको मालिक बनिराखौं, ठेकेदार बनिराखौं। उहाँलाई प्रचण्डको साथ छ, माधव नेपालको साथ छ, झलनाथ खनाल हिजो गरेका छन्। अरे राम राम, हिजो एक कम्युनिस्ट एकता भन्थे, आज कहाँ पुग्यो? हिजो कहाँ गयो त्यो एकता? आज किन फुटेर त्यसरी बाहिर प्रतिस्पर्धा र कोहीले बाहिर र भित्रबाट अदालत पनि फेल खाइसक्यो नि? जस्तो अहिले हिजो केपी ओली र प्रचण्ड एक थिए होइन, पार्टी एकता गरे उनीहरूले, बाबाजीले एमाले मिलाए। खोइ त उनीहरू पानी बाराबार गाली गरा गर्छन्। यो कसरी हेर्नु? अनि यो कसलाई देखाएको नाटक? झगडा गरेपछि देश नाटक हो यो, नाटक होइन। प्रचण्डको नै गाई सबभन्दा ठुलो अमृत चिज हो। आज पाकेको धान मुखमा पर्न लागेको छैन, बाहिरबाट युरिया र डिएपी मगाएर खेती गर्ने, बाहिरबाट दिएका सुई घोच्ने, जो आफ्नो पाप लाग्यो भन्ने कुरो छैन। त्यत्रा मान्छे माधव नेपाल हिजो एमालेको त्यत्रो नेतृत्व गरेको मान्छे, 15 वर्ष उहाँले एमाले चलाउनु भयो, तर उहाँले पनि एमाले छोडिदिनु भयो फेरि हो ती माधव नेपाल। अनि त्यहाँ त त्यो पार्टीले बनाएर पुरै धर्ममाथि चढेर राज गरेपछि ईश्वरले अन्तर्यामीले स्वार्थ छन् नेताहरू सबैका। मेरो जीवात्मा भएर परमात्मा बन्न खोजेर होला रावणले शिर काटेर होम गरेको हो। त्यति बेला शिवजी प्रसन्न भएर सुनको लंका एकैछिनमा कहाँ पुग्यो? 7 दिनको प्रलय रोक्ने यिनको ताकत छ, 7 दिन प्रलय छ जहिले पनि। तर केपी ओली निकै रिसाउनु भएको छ नि अहिले। उनले रिसाउन पर्ला, सबै कुरा होला। कौन सा उनको त्यहाँ के ठेक्कादार छ र त्यहाँ रिसाएर जे गरे पनि को डराउने हो र? यिनकै नेता डराउन लाग्छ छैन, डराएर के गरे भने तिमी रिसाउला, अर्को बन्दी रिसाउला, कहिले अदालतमा धाएका धाइछन्। त्यो अदालतले जबडा पैसा पाए स्वार्थ भने अदालत पनि बिकिसक्यो। अब त यमराजको अदालतले मात्रै भन्नुभएको छ कि म सुखी नेपाली समृद्ध नेपाल बनाउन चाहन्थे। अरे त्यो मुखले बनिसक्यो सुखी नेपाल, यस्तै बनिसक्यो। म जति दुखी त कोही पनि छैन।
यदि बुढी मान्छे त यत्रो दुःख भएछ भने छोराबुरी लगेर पढाएर अङ्ग्रेजी पढाउँदै तिम्रा गुलामी भन्दै तिमीलाई रेमिटेन्सको पैसा दिएर तिम्रो यहाँ कुर्सी चलाइदिनु लाग्छन्। देश कहाँ पुगिसक्यो। उहाँको भनाइ छ म घर घरमा ग्यासको पाइपलाइन हावाबाट बिजुली मेरो सपना थियो, मलाई काम गर्न दिएनन्। काम गर्न दिएनन्। त्यसो भए त्यसो भएदेखि हिजो के को विश्वासमा आपसमा बनेर तिम्रो सबै एकता भयो त। अब त्यतातिर हामी नजाउँ, कुरा बुझौँ। अहिले अझ पनि सुध्रिहाल्छ। नेताहरूप्रति विश्वास छैन, सबै एउटै ड्याङ्का मुला हुन्। नेपाली जनताले बुझ्नु पर्यो। नेपाली जनताले तिनको दास बनेपछि तिमीहरू यमराजको खडी खाउला। नेपाली जनतालाई मेरो सन्देश हो। ल जो हुन्छ अब विश्वास गर्ने ठाउँ छैन नेताहरूलाई। छैन। चुनावी भन्ने राक्षसी प्रणाली हो। तपाईलाई अलिकति देश र जनताको काम पक्षमा काम गर्ने भिजन भएको नेता को लाग्छ? शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई सबैको काम हेर्नु भएको छ? नै मैले सबको काम हेरिसके। यिनले जबसम्म धर्मको रक्षा गर्दैनन्, धर्मो रक्षति रक्षेत, तबसम्म यिनले काम गर्न सक्दैनन्। दैव यिनसित कोपित भइसक्यो, दैव रिसाइसक्यो। त्यस कारणले यिनीहरूको भित्रबाट कोप उठिसक्यो। यिनको कहिल्यै पनि मेल हुँदैन। कप्ट्याइ यिनको छ। तपाईले मान्ने नेता भनेको कमल थापालाई तपाईँ मान्नुहुन्छ हैन? अरे कमल थापा के हुन्? कमल थापाले त अरू भाँड भैलो गरे नि। जर्सी गाईको चित्र लिएर गाईको रक्षा गर्छु भनेर आज गाई सडकमा गएर भक्षा गरे। खोइ त त्यही हो। धर्मको विषयमा त एजेन्डा उठाउनु भयो नि कमल थापाले। हिन्दू धर्म हुनुपर्छ। हिन्दू धर्म त्यसरी हिन्दू धर्म तिमीले गर्यौ। हिन्दू धर्म भएदेखि तिनकै हातमा थियो त, हिन्दू राष्ट्र थियो त्यति बेला। कहाँ तिनी गृहमन्त्री भयो बेला स्वाक्त पारे किन हातबाट खुस्काए त? पहिला त्यो हेर्न पर्यो नि। सबैले आफ्ना खुट्टा हेर्न पर्यो। म चोखो छु भनेर होइन। मेरा पनि दोष त होला नि। भनेपछि कमल थापाले पनि हिन्दू धर्म स्थापना गर्न सक्नुहुन्न? कसैले सक्दैन। कोही माइका लालले सक्दैन। हामीलाई भोट हाल्नुहोस्, हामीलाई मत दिनुहोस्, राप्रपालाई जितायो भने हामी हिन्दू राज्य बनाउँछौँ। एउटा कुरा म भनौँ, म अब ठोस कुरा भन्छु। यो मिडियाहरूले पनि विश्वास गरिदिन पर्दछ। इमानदारी साथले भन्छन् भने नेपालको अर्थात् विश्वको लागि धर्म के हो भन्ने कुरा हामीले जानेका छौँ। धर्मले राज्य हुन्छ। विश्वमा साम्राज्य, रामराज्य भन्दा पनि त्योभन्दा पनि सुखी साम्राज्य हामीले देखेका छौँ सपना। बस हामीलाई राजनीति गर्नु छैन, हामीलाई कुर्सी पनि चाहिएको छैन, तर धर्मको पुनस्थापना गर्नुपर्ने भयो। मैले यो सप्तऋषि आश्रम चौमलाबाट सुरु गर्छु। ल यो तपोवन हो, गोदावरीको क्षेत्र। हिन्दू राष्ट्र स्थापना गर्नु पर्यो। हिन्दू राष्ट्र भने पनि हिन्दू राष्ट्र यिनीहरूले मान्दैनन्, नमानुन्। तर वैदिक राष्ट्र त मान्नु पर्यो, वेदलाई त मान्नु पर्यो। नेताहरूले मान्लान् त बगेको खोला फर्किन्छ त। नमानेपछि सिद्धिएलान्। तिनका आसेपासे पनि जालाङ खाल्टामा जाँदैछन्। शेरबहादुर देउवाजीले मान्नु होला? अरे नमान्नु, हेर्दै जानु। यी पाकेको धान मुखमा जान लाग्छ नि। भोलि आकार त्यहाँ म चिन्ला छ। अर्काका मागेर सुई अर्काले घोचेर कति दिन घोचेलान्। तिमी त जाँदैछौ, छिर्दैछन्। दासत्व अर्काको कति दिन स्वीकारौँला। यहीँबाट भारत देखिसक्यौँ हामीले। भारतले पनि विश्वास गर्नु छोडिसक्यो। हिजो भारतमा हाम्रा दाजुभाइ छन्। आज गएर सबै कुरा हेऱ्यो भने यिनले तर्पण दिनु छैन। पितृ रिसाएर यिनलाई श्राप दिने हुन्, श्राद्ध गर्दैनन्। भनेपछि यो नेताहरूको यो होइन किचलो जुन छ नि, जुङ्गाको लडाई छ नि, यो देखेर तपाईँ आजित हुनु भएको छ। अरे राम राम राम। यस्ता घृणासँग पनि हो। त्यो त के गुण्डागर्दी हो। राजनीति भनेको त नीतिको राजा, यति राजनीति हो नि। नीति सिस्टम भएन राजनीति, मनपरी तन्त्र। बिल्कुल मनपरी तन्त्र, जे मन लाग्यो त्यही गर्ने। यो 5 वर्षलाई टेकेर हेरिदिया ओलीजी हो भनेर उहाँले भने 5 वर्ष ओलीले चलाएको भए। कसैले लडाई नगरेर, नेताहरूले खिचिङल नगरेर, पछाडिकोले सल्लाह राम्रै तपाईँ यसरी गर्नुहोस्, यो कुरा ठिक भएन भनेर भन्ने, सल्लाह दिने प्रतिपक्षले। और उनले काम गर्दाखेरि यो कुरा रहेछ भनेर राम्रोसँग सोच्नुपर्छ नि। यो देशमा चाहिएको केपीओलीले काम गर्न दिएनन् नि त। उनले काम गरे कसले रोकेको थियो त? उनलाई अरू कुरा नरोक्ने कुरा भन्दा पनि अरू जे भयो भने उनले धर्मलाई सम्हाले के हुन्थ्यो त? धर्मले त साथ दिन्थ्यो नि उनलाई। खोइ त धर्मलाई लत्याएर हिँड्ने। अब आएर भारतसँग पनि उटपट्याङ परेको बोल्ने। उनीहरू रामको जन्म अयोध्या हो, अयोध्या नेपाल हो हामी भन्न सक्छौँ। तिनको ताकत छ त्यसरी भन्ने। राम अयोध्यामा जन्मिएका हुन्, अयोध्या नेपाल हो, हस्तिनापुर दिल्ली नेपाल हो। कोही भएका लाल बोल्न सक्ने ताकत छ। वेदान्तमा हामी बोल्नेवाला हौ। खै हामीलाई सोधेको म त नेपाली माटो भनेर पो यहाँ आउँदैछु। यहाँ त देशै छैन नि। जन्मभूमि भन्दै घुमी घुमी आउँदैन तर त म त भारतीय हुँ। नेपाली भरतका नामको भारतको हुँ म। फेरि यो पनि सोचिहाल्नु। यो टुक्रियाएर दोस्रो भने त भारतीय भनेर यहाँ मलाई औँला देखाउन पाइने होइन। म नेपालीको छोरो हुँ। मेरो 9.25 करोड परिवार छ अहिले पनि। लो
अहिले म बालकृष्ण खाँडालाई यहीँबाट भन्दैछु, बालकृष्णजी तिमी अलिकति यदि भारद्वाज गोत्रका हौ भने पहिला म आफ्नो वंशलाई भन्ने हुँ। अब वंशका दुर्ह हो कि के हो, म चौमलामा बसेछु, तुरुन्त आएर मलाई भेटु नेताले, तब मात्रै म तिमीलाई सल्लाह। अब हो गृहमन्त्रीले तपाईँलाई भेट्नु पर्यो, बस प्रधानमन्त्रीले पनि भेट्नु पर्यो, असली नेता बन्ने हो, तिनको चरित्र मसित शपथ गर्न संकल्प गर्नु पर्यो, तब म बत्याउँला। अब त विश्वास गर्ने ठाउँ छैन। के हम विश्वास नहीं करेंगे ऐसे उल्लू को, हम तो माने हम जोगी हैं, क्या है मतलब हमलाई। नेपाली को छोरा हूं म, हिन्दी नेपाली सब जान्दछु। हिन्दी भनेको हिन्दू राष्ट्र भनेको हिन्दूको जनसंख्या त भारतमा मात्रै छ नि, त्यो भारतीय जनतालाई सिमोटेर राज गर्न पर्दैन यहाँ। उनीहरूले त हिन्दू राष्ट्र भनेर हिजोसम्म राजा संस्थान त ढोक्दै दिन्थे नि, यहाँ खोइ आज आउँछन्। हिजो त गढवालबाट के अरे उहाँबाट गढवालबाट आउँथे राजालाई। भने तपाईँ राजावादी हो? राजावादी कोही मतलब होइन, धर्मवादी हुँ म। राजा त धर्मले बनाएको राजा हो। राजालाई फर्काउन तपाईँ चाहनुहुन्छ होइन? जसरी अरे यो कुरातिर नजाउँ है, फर्कने उनका मतले मैले फर्काएर फर्कलान्, उनले जान्न पर्दैन म राजाको हुँ, राजाले के गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु पर्छ। उहाँले त भन्नुभयो नि त अब म चुप लाएर बस्दैन। त्यसै चुप लाएर बस्ने त सन्ताउनु पर्यो, त्यसो भए छिटो गर्नु पर्यो। हेरिराख्ने त बसेर टुलु अझ सम्झाउनु परेन नेतालाई आफ्नालाई। धमिलो पानीमा माछा मार्ने काम हुँदैछ राजाबाट पनि होइन? त्यस्तो पनि नभनौ, उनले अब कतिसम्म जाने छन् त्यो अहिले। राजा ठिक कि नेता ठिक? राजा ठिक कि राष्ट्रपति ठिक? राष्ट्रपति त नेपाल आमाको पति राष्ट्रपति हुन सक्ने, यहाँनिर तीबाट त गयो त। तान्त्रिक संविधान 50 को संविधान बनाउने, संविधान त दफरमा बनेको छ, भागवत हो संविधान हाम्रो। भने यो संविधान नेपालको संविधान तपाईँ मान्नुहुन्न? के 50 को संविधान मान्ने? म वेद मान्ने मान्छे हुँ, त्योभन्दा माथिको संविधान। संविधान नीति नियम कानून नमान्ने? अरे नियम न कानून माने त त्यो मानेर के हामीले कर दिएपछि त्यो 50 कै संविधान मानेर नि हामीले, अनि परलोक चाहिएन? वेद मान्ने नमानेपछि दण्ड, यमराजको दण्ड हामी किन खाने? भने नेपालको संविधान तपाईँ मान्नुहुन्न? कसैको पनि दुईटा संविधान छ, वेद हो कि संविधान, वेद हो कि नै। कानून मान्छ भने म मान्ने, कानून मान्दैन भने हामी किन मान्ने? कानून त वेद हो नि। तर कानून त लाग्ला नि त, नेताहरूले बनाएको संविधान नीति नियम कानून भन्दा बाहिर गएर तपाईँ बोल्दाखेरि तपाईँलाई कानून लाग्दैन? लाग्ला, त्यो कानूनले के ठुकिरहला त? मेरो यो शरीर लैजाने हो, अरू के गर्नु त? मेरो जिन्दगी लैजाला, मेरो यो बोल्नेवाला लाने हो त्यसले? कस्तो कुरा गर्छौ? अरे राम पत्रकारजी अलिकति विचारले बोल्नु। अब म यसरी जान्दैछु। संविधान त सबैले मान्नु पर्यो नि। नै संविधान बनाऊ त वेद खोइ त, त्यहाँ वेदको रक्षा भएको खोइ? संविधानभित्र वेदको मर्यादा कहाँ गयो? ज्येष्ठ नागरिक मर्यादा यही हो मर्यादा। खानालाई साले चामल छ कि छैन, एक पानक पनि एक छा खाएर बाँच्नेवाला व्यक्तिलाई त यो यिनले सजाय दिएका छन् भने कोही घरमा पानी पिउने लागेको छैन, त्यहाँ मांसाहारीका घरमा म पानी खान जाउँ? यही हो। नेताहरूले त्यत्रो दुःख गरेर बनाएको संविधान मान्दैन? अरे दुःख गरेको, त्यस्तो दुःख गरेर हामीलाई सोध्न पर्दैन? हामीले भोट दिएनौँ पहिला, त्यस्तै गर्न राम राज्य यही हो। भने ज्येष्ठ नागरिकहरूको सम्मान छैन हाम्रो देशमा? केही छैन, अपमान हो। मुखले भन्ने, कामले अर्कोतिर। भत्ता दिए भनेर भन्ने। एमाले पार्टीले भत्ता दिने व्यवस्था गर्यो? भत्ता दिए नै भत्ता दिनै पर्दैन। हिजो के यिनले भत्ता दिन्थे र? उनका छोराहरू छैनन्? छोराले कमाई गरेर देशमा आफ्नो बाबुआमालाई सम्मान चाहियो होइन? ज्येष्ठ नागरिकलाई सम्मान भन्दा पनि तिनको मर्ने अवस्थामा, तिनको दिशा पिसाब गर्ने अवस्था पनि आएपछि त छोरालाई जस्तै बच्चा छँदाखेरि त उनको शेरबहादुरजी ती मन्त्री भएका पनि तिनको दिशा धोएला नि त आमाले, गर्भमा पाले दुध खाए होला नि कि नै? त्यति बेला भने तिम्रो त्यति बेला जन्मतो जायते शूद्र कर्मच्च दुजो उच्चते, जन्मदा तिमी शूद्र जन्म्यौ, तिमीलाई ब्राह्मणदेखि लिएर क्षत्रिय कर्मले त त्यो अलग भएको हो। यो वर्ण आश्रम सबैले ठोक्राए, त्यो पनि कसैले नगर्ने। ऋषिका सन्तान छन् यहाँ, एउटै कश्यपका 11.25 करोड छन्। कहाँ भेद गर्ने हो? पंक्ति भेद गर्ने, जाति भेद गर्ने, कसैलाई भत्ता कसरी दिने, कसैलाई दिने? तिमीले जात बनाउने को हौ? तिमी जात बनाउने? मनुष्य त मनुबाट जन्मेका मनुष्य हुन्, 14 मनुका सन्तान हुन्। खोइ त्यहाँ भेदको? अरे हामीलाई त बोल्न नदिएर काहीँ पनि ब्रेक लाग्दैछ नि फेरि। पत्रकारहरूले पनि ठिक्क यसरी बोल भने जसरी उनकै सपोर्टमा बोल्न खोजेपछि हामी कसरी बोल्ने? आक्रोश छ तपाईँमा धेरै होइन? किन छैन? यसरी बोल्छन्। भारतमा गएर हामी बोलाउँ त के हुन्छ त्यहाँ? भारतैको कुरा गरौँ भने भारतमा बोल्यो भने त हो, उनले पनि विकृति गरे हुन्छन्, तर हे खबरदार भन्यो भने कोही न कोही साधुको लागू भइहाल्छ वहाँ। भने साधुहरूको सम्मान छैन हाम्रो देश? साधु त यहाँ त साधु त बस्ने, हामी यस्ता उल्लु हुनाले बसिरहेका छौँ, अझ पनि जन्मभूमिको मोह गर्दै बसेका हुनाले यो दुःख पाइरहेका छौँ हामी पनि।
यहाँ बनाएका मठ मन्दिर साधु सन्त होइन को सम्मान मान केही छैन। केही मतलब छैन। हाम्रो सम्मान नगरे पनि त उनले कमसेकम सुखले बाँच्छ त भने त कोही दरिद्री छ दरबे पिचास यहाँ खप पैसा कहाँ मिल्ला कसको चाकरी गर्ने हो। अरे राम राम धिक्कार हो तिमीलाई जन्म पाएर दुर्लभ मानुष देही देही नाम छेड भङ्गुर यस्तो शरीर सुन्दर पाएर भगवानले दिएको चोला हो नि यो त अमर सरकारले दिएको हो यो मनुष्य जन्म। अरू पशुको ज्वरो हाम्रो के फरक छ। भत्ता दिएको छ होइन सरकारले ज्येष्ठ नागरिकलाई। मैले त तिनको भत्ता खाएन ज्येष्ठ नागरिकमा भत्ता मैले त खाइन। भत्ता खा भन्नु लाग्थ्यो मलाई धेरैले अझ पनि फारम त भरिएको छु मैले पनि हेर्दैछु। अरे भाइ हामीले त कर भेषको लत्ता लत्ता तिर्यौं राम्रो गर्ला यिनले भन्दै सम्झाउँदै गर त झन्झन बाटो छोडेर जाने झन्झन बाटो छोडेर जाने धर्ममाथि मात्रै पछ्काइराख्ने गाईको वंशै उडाए गाई गौरक्षा गर। अहिले तपाईँले जुन गाईको प्रसङ्ग निकाल्नु गाईको बिचल्ली छ हाम्रो देशमा। गाईमा जतै बिचल्ली छ गाईलाई सक्ने यहाँ कुखुरा र बाख्रा रात दिन मांस र मदिरा मान्छेको शत्रु हो। त्यही चिजलाई सरकारले बढुवा किनिदियो कम अपराध हो यो। त्यसलाई तुरुन्त यदि सत्य हो देशलाई साँचो गर्ने हो भने कि नेताले अहिले प्रधानमन्त्री जो छन् उनले यति गरून् कि यो मांस र मदिरा देशबाट हटाइदिउन् धेरैको कल्याण हुने। गाईमाथिको आक्रमण बन्द हुनु पर्यो। बस गाईलाई तुरुन्तै गौशाला र मठ मन्दिरको सम्पत्ति म आज यहीँबाट पनि भन्छु साम्यवादको घोषणा गर तिम्रो दम छ भने आध्यात्म साम्यवाद चाहियो। फेरि भौतिक साम्यवादको सपना प्रचण्डजीले भने त्यो हुनेवाला छैन। अब यो पनि देखिहाल्नु कुरा। हम त जब आइसके मैदानमा त भाइ तुम जैसे भुसुण्डेको हम क्यों मानेंगे। प्रचण्ड प्रति पनि विश्वास छैन कहाँको विश्वास होला। उहाँ त देश र जनताको लागि ठिक हो। अरू कुरा केही अन्यायमा गऱ्यो भनेदेखि उहाँले शास्त्रार्थ गर्नुपर्ने पहिले हतियार लिएर भक्का किन मराउनु पर्यो त मान्छे मार्न मिल्छ त्यसै। उहाँको योगदान छैन गणतन्त्र संहिता धर्म। अरे गणतन्त्र सब गणतन्त्र भइगयो के त्यहाँभन्दा गणतन्त्र के ठुलो हुने हो। हिजो काङ्गडाको सीमा आज मेची महाकाली एउटै हिमालय नेपाली यति हो नेपाल। खोइ साम्राज्य नेपालको हामी बताऊ। चीनको भूमि जिल्ला काँगडादेखि पूर्वमा टिस्टा होइन त्यो अङ्ग्रेजले टुक्रा गरेर गएको हो बेलायतमा। अब म एउटा कुरा भन्छु आजै यहीँबाट सुनिहालौँ पहिला प्रथम सबले विश्वले अब अमेरिकालाई पनि च्यालेन्ज छ मेरो त जाऊ। किन त्यति अमेरिका सबभन्दा साम्राज्य थियो भने त्यसको देशमा कोरोनाले कति भसम मरे त्यो रोग यहाँ आयो नि। आज यिनले गाईको मासु नखाए भए त्यस्तो अपराध हुन्थ्यो। गौ हत्याबाट सुरु भयो ब्रह्म हत्याबाट सुरु भयो कति मान्छे मरे कति मरे मान्छे बेमत्ता मर्ने तिनको क्रिया काज नगरे त्यो पाप नलाग्ला। त्यो आफ्ना शरीरमा कोर जसरी उब्जियो अझ पनि डाक्टर भएर भाइ यति कोरोना भयो यति भन्दै बाध्यमा लर मान्छेलाई भित्रबाट बाहिर नै निक्लिने कर्म गर्ने मनुष्य त कर्मका लागि निक्लिन्छ मैदानमा। हामीलाई त अहिलेसम्म भगवानका कृपाले त्यो कोरोनाले छो छैन। डाक्टरप्रति पनि विश्वास छैन तपाईँ। किन विश्वास होला त। जथाभावी खाऊ भन्ने साबन पानीले मिची मिची हात धौ भन्ने खाने बेला मांस मदिरा बन्द गर्न सक्दैन डाक्टरले। यदि डाक्टर सही नेपाली हुन् भने उनीहरूले जडीबुटी सस्तो छ आयुर्वेदतिर पढ्न ढल्कन सक्दैनन्। आयुर्वेदमा विश्वास नगर्ने कुइया गोलीमा विश्वास गर्ने। यहाँका असली चामल यहाँबाट गएको चामल विदेशमा सट्ट निक्लन्छ पैसाका लागि। तर यहाँ खाने बेला सडे गलेको चिज दिने सिटामेलका गोली दिने। अंग्रेजी गोली खाए त म त मरिहाल्छु बिमारी भएपछि। म किन यसरी गर्जेर बोल्दैछु। म त जडीबुटी खाएर बाँच्ने मान्छे। गाईको नेपाली जडीबुटीको महत्त्व छ। जडीबुटी पनि अहिले त प्रतिबन्ध लगाएको छ जंगलमा जथा मैले त गाईको गहत बस कामुधेनुको चाहियो। कामी धेनु कपिला धेनु सुरभि धेनु 3 प्रकारको धेनु नेपाल र भारतमा मात्रै छ अरू देशमा छँदै छैन गाई। हामी भन्नेवाला वीर समुद्र मन्थनमा यो जम्बुद्वीप हो विश्वको राजधानी हो नेपाल। खोइ त्यो साम्राज्यलाई गुमाइदिए नि गोरखनाथले एउटा खुकरीले देखेर जापान जर्मनी हिल्लन्थे पहिला सबभन्दा उच्च देश हो शासन गर्ने नेताहरूको व्यापारले किनभने हतियार जब उठ्यो जब वेदमाथि चढाइ हुन्छ त्यो हो लडाई लड्ने। वीर गोर्खाली भनेपछि इतिहास थियो नेपालीको। बिल्कुल आज खोइ त्यो काम थियो अंग्रेजहरु। अहिले पनि अहिले किन त्यो खुकरीले काम गर्दैन। लगेर यिनले लगेर के अरे गोरखनाथलाई उल्टा सिद्ध गर्ने उल्टा रिसाएछन् गोरखनाथ त तिम्रै जड उखाडिदिए लौ खाऊ। त्यो हो। आज म भन्छु नेपाली सेना और गोर्खा सैनिक भारत नेपालका बेलायतका सम्बन्ध तिनीहरू अब एकीकरण जसले समन्वय गरे अघि माओवादी सेनाले लडाकुलेर त्यस्तै समन्वय गरेर मात्रै साम्राज्य नेपालको सपना सैनिकले देखोस्। अब जम्छ भने शेरबहादुरजीको मौका छ स्वीकाउन विश्व साम्राज्य नेपाल हेर्नु भने मोदीजीलाई पनि सम्बन्ध छ चाइनाले पनि त्यस्तो
पेलेर नेपाललाई टुक्र्याउन नचाहोस्। अब हो चाइनाले पनि सोचिहालोस् कि शिवजीको गद्दी हो त्यो, नेपालीले हम बोल्ने वाला। कसैले हस्तक्षेप गर्नु भएन हाम्रो देशमा। बिल्कुल सबले नेपालको झण्डा मुनि बस्न पर्यो, सब देशले। अब यो पछिल्लो समयमा अमेरिकाले जुन एमसीसी पास गर्नुपर्छ नेपालमा भनिरहेछ नि, यो विषयमा तपाईँको भनाइ के छ? किन एमसीसी पास गर्ने? तिमीलाई किन पास गर्नु पर्यो? हाम्रो वेद पास गर न पहिला, हाम्रो भागवतलाई पास गर, 18 अध्याय गीता मात्र लागू गर, तिम्रा कानून चाहिँदैन। अमेरिकाले दबाब सिर्जना गरेको छ नि त, जसरी पनि एमसीसी पास गर्नुपर्छ नेपालमा विकासको लागि। ए त्यसो भएदेखि 1000 वर्षसम्म मुसलमानले साम्राज्य लुटे, त्यसपछि गएर 200 वर्ष अंग्रेजले लुटे, त्यही पैसा आज रहेछ, त्यो पैसा सब फिर्ता गर नेपाललाई। जाऊ त्यो सम्पत्ति जम्बूद्वीपको खजना यहाँ फिर्ता गर अब सबले। तपाईँ एमसीसी को विरुद्धमा? एमसीसी हामीलाई चाहिएन, वेद चाहियो बस। विश्वलाई रचेको वेदले हो, वेद चाहियो। वेदको संशोधन कानून हो। आज कानून बनाउन मिल्दैन द्वापर बाहेक। अब 4 जुगको लागि द्वापरमा कानून बनेको छ, त्यो श्रीमद् भागवत हो। अब हाम्रो कानून अगाडि सार यसको मणि निकालिएको छ। 18,000 श्लोकमा 2,000 श्लोक जर्मनले लगेर लुकाएको छ अरे। लगेर हामीले सब बसी पत्ता पाउँछ, हामी योगी हौं। अब म नेपाली साधु हूं, नेपाली बाबा हूं, बुझिहाल्नु सबले कुरा। अब निकरी हमारी बात मोदी जी भी सुन ले। हम जान रहा हूं अब राम मंदिर बनने वाला कोई दम था, आज कैसे फिर्ता हुआ। रामको मन्दिरमा हेर आज कति खजना अब आउँदैछ। उनका बाउले दिनुपर्छ। तिरुपति बालाजीले 1 करोड रुपियाँ दियो। कोही संख्या गर्न सक्छ? हाम्रा मठ मन्दिर त्योभन्दा माथिका मठ मन्दिर सुकेर शोषण गरेर सब खाएर मदिरा पिएर तिमीले मठको र गाईको गोठ र मठ सिद्ध्याएपछि तिम्रो रला के? अब तिमी अझ नेपाली भन्नी? कहाँ जाउला तिमी जस्ता नेपाली? अब तिमीलाई जमराजले त्यो 28 नरकको जेल खाली छ, त्यहाँ तिमीलाई अब पखन हेर्दै जाऊ, त्यहाँ आफै लैजाला। म दूत हुँ, अब नमानेपछि तिम्रो भूत हुँ, विचार गर। अब नेताहरूलाई खबरदारी तपाईको। कोही नेता न पर्दा होस्, यति धर्म छाडा त रन्न, यो भूमि खाली हुन्छ पक्का हो। हुँदैछ, के देख्न पर्यो अब सबतिरबाट, खानाबाट, रोगबाट, मरे राष्ट्रपतिको भूमिकाप्रति पनि तपाईँ सन्तुष्ट हुनुहुन्न हैन? राष्ट्रपतिले खोइ त राष्ट्रपति विद्यादेवी भण्डारीको कामप्रति उनी महिला हुन्, राम्रो सिटमा पुगिन् राम्रो हो, तर आमाकी छोरी पति बन्न गइन् त। छोरी पति हुने आमामाथि शासन गरेपछि तिनको के होला त? नेपाल आमामाथि शासन गर्नु होइन त्यो, पति हुँ भनेर। राष्ट्रनायक भने हुन्थ्यो त उनले, राष्ट्रपति भनेर नक्कल गर्नु किन परेको थियो त? सबभन्दा ठुलो कुरा अहिलेको नेताहरूमा हैन, शेरबहादुर देउवाको कुरा गरौं, केपी ओलीको कुरा गरौं, प्रचण्डको कुरा गरौं, बाबुराम भट्टराई, झलनाथ खनालदेखि सबैको कुरा गर्ने हो भने तपाईँ कसलाई मान्नुहुन्छ? पार्टीलाई मान्नुहुन्छ? मैले पार्टी साथी अब पार्टीलाई केही मान्ने होइन। माने जति बेला माने। अब मलाई मेरो विश्वास भोट हाल्नुभयो होइन? सबलाई हालेको, पालो गरी एमालेलाई पनि हाल्नुभयो, पालो गरी माओवादीलाई सबलाई। हरे राम माओवादीले त झन् सर्वस्व लुटे मेरो त, के गरेनन् र? नक्कली र सक्कली भन्थे। अझ यो नक्कली माओवादीले पो लुट्या हो नि, तपाईँले हामीले लुट्या हाम्रो भन्ने? को नक्कली हो, को सक्कली हो? त्यस्तो गुण्डागर्दी खेल। सबै पार्टीलाई भोट हाल्नुभयो। अरे राम कसैको काम राम्रो देखिएनपछि मैले अब तिनलाई भोट हाल्दिन। तिनको मैले कुनै पनि तिनमाथि मेरो विश्वास खत्तम। अबको चुनावमा तपाईँ भोट हाल्नुहुन्न? हाल्दिन म। किन हाल्ने? भोट हाल्नु त अधिकार हो नि त तपाईँको। त्यो भोट हाल्ने के? भोट त राष्ट्रिय प्रणाली भनिहाले नि मैले। तिनीहरूले निर्विरोध आउन्, ल निर्विरोध छानिएर आउन् त, संकल्प गरून्, सत्य संकल्प गरून्। भोलि त्यो सक्षम योग्य मान्छेलाई जिताउनुको लागि तपाईँको भोटको पनि त आवश्यक पर्न सक्छ नि त। भोट किन चाहियो? निर्विरोध आउँछ व्यक्ति, छानिएर आओस्। मैले देश हाकुला भन्ने सम्झौता छ भने हम जान्नेवाला। मैले त अहिलेसम्म 58 देखि यतातिर चुनाव गर्न पर्ने भनेको त मैले त चुनावै गराइन त। अहिले जुन हाम्रो देशमा तपाईँले भन्नुभयो यो देश स्वर्गको टुक्रा हो, धेरै सम्भावनाहरू छन् हैन? सबभन्दा स्वर्गभन्दा माथिको देश। वन जंगलदेखि हरेक कुराले नेपालमा गर्मी हुन्छ, बर्खा हुन्छ, जाडो हुन्छ हैन, सबै हुन्छ। विभिन्न चाड पर्वहरू छन्, संस्कृतिहरू छन्, वेशभूषा छन्, जात जाति छन्, साझा फुलबारी सबैको नेपाल। साझा भन्दा पनि यो तर यो देश चलाउने शासकहरू राम्रो नहुँदाखेरि बादल भातमा नरिवल जस्तै भयो। हैन, यसो हो नि, वेद शासन कस्तो हुनुपर्छ भने मंगला शासन कि कुरु शासन। यी कुरु शासन गर्नमा सिपालु छन्, कप्ती शासन भन्छ जसलाई। यिनको भाषा हेर्नु त छलफल, साझा छलफल गर्ने।
फलानु छलफल कति छ त्यो छलफल भनेको छल कप्ट्याइ छल गर्दाखेरि बलिमाथि छल गर्ने भएर सच्चा व्यक्तिमाथि छल गरेर शुक्राचार्यको आँखो फोडिदियो वामन अवतारमा हो दैवको ख्याल गर्नुपर्छ त्यसरी तब मात्रै हुन्छ शासकले जान्नुपर्छ कप्टी शासन छ कप्ट्याइ गर्ने एक नम्बर जान्नेवाला एक नम्बर सिपालु और मंगला शासन गर्ने यिनको खोपडी छैन ईर्षा देश राग बढाउने त्यो चिज बढाउने फेरि खानपिनबाट मांस र मदिरा चाहियो मदिरा खाएपछि बोल्ने मैले के बोलेको कुरा पूरा गर्नु पर्दैन विश्वास नभएपछि ओलीजीले पनि हिजो त्यति विश्वास थिएन भने हामी कम्युनिस्ट एकता भनेर किन देखाउनु परेको थियो नाटक त्यो कसलाई देखाएको एकछिनको लागि आज त भथियो नि कप्टी नाटक त सकेन स्वार्थ थियो सबैका हिजो पनि स्वार्थ थियो प्रचण्ड माधव नेपाल सबैका स्वार्थ नै हिजो त दुईटा पार्टी मात्रै थियो दुईटा पार्टी कम्युनिस्ट एकता भनेर भएकोमा त आज त्यो भथियो भने आज त 5 वटा कति छन् त्यहाँ गुट्छ कि नै सर्वदलीय सरकार भएको छ होइन गठबन्धन सरकार छ भने त्यहाँ के भने छ त्यो अहिले त्यो सत्ताबाट के भन्दैछन् भने हामीले यी त्यस्ता फोहोरी कुरा त भन्नु होइन तर यिनले भन्दैछन् भने त्यो दुनियाँले के सुनिरहेका छन् अझ उनीका कतातिर जाने हुन् त त्यो पब्लिक त्यस तिनीको कसैको अन्धभक्त हुनु भएन नेताको राजनीतिक दलको होइन नागरिकले पनि जनताले छोडिदिनु पर्यो नि 4-5 वटा हुन् लौ त तिम्रो कुर्सी ढुङ्ग्र्याउ भनेर छोडिदिनु त के हुन्छ जनताले जान्न सक्दैन हिजो राजा छोड्नेले तिनलाई छोड्न सक्दैनन् नेपालले राजा सेनासँग त काङ्गडा र टिस्टाको राष्ट्रिय गान त थियो त्यो पनि हरायो कि नै तर झोले कार्यकर्ता हुने छ नि त हाम्रो देशमा त पार्टीको झोले कार्यकर्ता झोले पार्टीको झोला बोक्ने जय श्री राम नारायण हरि के भन्नु छैन अब देख्नु भएको छ नि त तपाईले सब देखेको भनेर लाग्ने लाग्ने भोलि कांग्रेस हो भनेर झोला बोकेर लाग्ने उसले चित्त बुझेन भने भोलि उसलाई लत्याएर खाल्टामा हालिदिने उनको झोला बोकाइमा कम भयो भने उसलाई लत्याइदिने अब क्रियाशील सदस्य फलाना सदस्य पैसाका सदस्य क्रियाशील भने अलि बढी पैसा दियो भने ऊ क्रियाशील सदस्य भइगयो फेरि उनका माथि बसी उनको लाद दिने र तिम्रो कार्यकर्ताले भोट हालेर जिताउनु छ अरे लौ हेर ठेकेदारी त्यस्तो के जरुरी छ त्यहाँ जनताले विश्वास गरिदिएन भने कसरी जिताउने जिताइनेस् भने किन जिताइनेस् ल कत्रो हाक दाग अझ त्यो प्रजातन्त्र हो पचकातन्त्र हो त्यसलाई प्रजातन्त्र भन्छ तर मान्छे जो जहाँ पनि जाने रहेछ राजनीतिमा होइन हिजो लेखराज भट्टजीहरू रामबहादुर थापा बादलहरू प्रचण्डसँग युद्ध लड्नुभयो अहिले केपी ओलीतिर जानुभयो यताको उताको यता त्यही त सिद्धान्त र विचार छैन सिद्धान्तै छैन त यिनको के सिद्धान्त हुन्छ स्वार्थ जाँदेको त्यही जम्मा दुईटा सिद्धान्त छ मैले देखेको दुईटा मात्र सिद्धान्त छ आसुरी सम्पदा हो कि दैवी सम्पदा हो ब्रह्मवादी हो कि मायावादी हो यी मायावादी दर्बे पिचास हुन् त्यसैले दर्बे चाह पाइन् त दर्बे से सर्वे बस दर्बका पछाडि लाग्ने त्यो दर्बेले भोलि खाल्टामा हाल्ने हो कि लगेर पारो गर्ने त्यो थाहा छैन मायाका बलमा मात्रै राज्य गर्न खोजेपछि हुन्छ पैसा पाएपछि जान्छ अब हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन गौरीगंगा नगरपालिकाको विषयमा कुरा गर्ने हो यहाँको विकासलाई कसरी हेर्नु भएको छ तपाईँले अब जनप्रतिनिधिले राम्रो काम गरे हन् त्यो त मैले त भनिहालेँ यो हेर्ने हो भनेदेखि भनिहालेँ धेरै ठुलो क्षेत्र हो यो यसको लागि एउटा के छ भने सम्भावना भएको नगरपालिका पनि हो यो होइन सम्भावना यो मात्र होइन गोदावरी नगरपालिकादेखि लिएर गोदावरी र गौरीगंगा यो दुईटा छ यो त एक नम्बर तीर्थको मूलमा छ त्यसैले यसलाई पर्यटन क्षेत्र नभनेर पर्यटन भन्न पाइएन पर्यटन भन्दा सायद खानेपिने र फोहोर्याइ गर्ने हुन्छ त्यहाँ एक नम्बर फोहोरी काम हुन्छ तर तीर्थ क्षेत्र भन्नु पर्यो तीर्थ क्षेत्र हो तपोवन क्षेत्र हो तपोवन खण्ड हो मैले भन्न खोजेको कुरा यो नगरपालिकाका मेयर उपमेयर वडा अध्यक्षको कामप्रति तपाईँ खुसी हुनुहुन्छ के खुसी हुने गाई पचाए भए खुसी हुन्थे मैले त कबुल गरे हुन् के अरे भीमदेउवाले उनले मुखै सकलले देखाएन गाई सिद्धि गए भीमदेउवासँग तपाईँले कुरा गर्नुभयो गाईको विषयमा अरे पहिला उनी आएर त्यति बेला त ढोगेर पूजा गराइदिया हो त्यहाँ गएर गएपछि गाईको पहिला रक्षा गर्नु भनेर उल्टो बोलाएर उल्टो गाईलाई साइड लगाएर मलाई समेत साइड लगाएर बनाएर गाई साई पोली त्यो लगाएर बनाएको गौशाला पनि पोलपाल गरेर फालेर लौ त खाऊ त्यसो भएदेखि गएर भने अब अहिलेसम्म उनको मुखै हेर्न नि मन लागेन मलाई त्यस्तो झुट्टा काम गरेर मेयर साहबको अरे राम कोलाई भन्ने यिनलाई त राम त भन्नु त विश्वास गर्ने त एक नम्बर कुनै विश्वास छैन यिनको चरित्रै छैन त्यति झुट कपटै आफ्नो स्वार्थ होइन बस
देशको लागि कसैको स्वार्थ छैन। यहाँ देश बनोस् भन्ने त्यागी कोही छैन। आफू कसरी भन्ने, आफू कसरी बन्ने, आफ्नो ठुलो घर कसरी बनाउने, म ठुलो मान्छे भएर हप्काएर कसरी खाने, कार्यकर्ता कसरी पाल्ने। अरे राम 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 राम। राणा महाराणा भन्थे, तिनका बाउ राणा यी भए। यस्ता छन्। कसैलाई त पनि काले म पनि काले, काले काले मिलेर बाँडी खाउँ हाले। नै, नै, होइन, आफ्नो स्वार्थ छन्। भ्रष्टाचार अनियमितता बढ्दै गएको छ। त्यो भन्दा पनि के भने यो महाभारत यिनले खडा गरेका हुन्। धन्न दैवीले यो भूमिले अहिलेसम्म पाप थामिदिया छ। अब अझ पनि नसुध्रिए भने खाडलमा राम्ररी जानेछन्। यो जिन्दगी त जानी हो, तर यमराजको अदालतमा यिनको 12 बजला 28 नरकको जेल त्यसै भागवतमा बनेको छैन। चित्रगुप्तले हिसाब किताब राखिसकेका छ। अहिले पनि म बोले होला, कति कुरा त मैले गल्ती बोले भने उहाँ हिसाब राख्यो, किन बोलेको भने मैले यसरी बोलेको भन्न सकुला भन्ने मलाई दम छ। चित्रगुप्तको अदालतमा यी यस्ता अदालतको केही मतलब छैन। यी त पैसाका अदालत हुन्। पैसा पाए नेपालको अदालत नीति नियम कानून नेपालमा भारत कोही पनि पैसा पाएपछि, तर अहिले अलिअलि कुनै सुध्रियो होला। नेपालमा भारत यति उल्को दम भएर अलिकति बलियो देखेर डराएर अहिले अयोध्याको राम मन्दिरको फैसला गर त। ती पहिला नगर्ने भनेको थियो नि, काङ्ग्रेसका मुठीमा थियो, पार्टीका मुठीमा रहे अदालतहरू। अरे सब त्यस्ता हुन्। हम सब जानता हूँ, जोगी हूँ म। तर यो कुरा हामीले भण्डाफोर गरिदिनु जब भनेपछि भन्नै पर्यो नि। सब कुरा बुझ्नु भएको छ तपाईँले, होइन? अरू के यति नबुझेर जोगी होला कोही? नेपालको नीति नियम कानून सिस्टम नेपाल र भारतमा कसैले फुर्ती गरेर म मान्दिनँ। त्यो दुईटा देश त मेरो आफ्नो हो। बस म प्रयागराजको हुँ, मेरो वंश प्रयागराज हो, प्रयागराज तीर्थको राजा हो, त्यस ठाउँको मेरो जन्मभूमि, मेरो वंशावली हो। म आज भारद्वाज भन्छु, देवकोटा भन्ने मेरो पासमा कोट छ। अहिले कसले देवताको कोट राखिदिएछ मलाई? म विद्यापतिको सन्तान त हुँ, तर पनि उनको कोटसोट हरण भएर खाएर त्यही कोटमा राँगा काट्ने गरेपछि छोडेर सरापेर यो देशलाई सराप लाग्छ मेरा पुर्खाको। अब भनिदिउँ म त्यसरी खोलेर। स्वामीजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? जुन हिसाबमा धर्म संस्कृतिको संरक्षण सम्वर्धनका लागि निरन्तर लागिराख्नु भएको छ, होइन? नेपालका नेताहरूलाई, सरकारलाई तपाईँको सन्देश के छ अन्तिममा? छोटो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ? छोटो सन्देश मेरो यो छ, कृपापूर्वक अझ पनि तपाईँहरूको बुद्धि शुद्ध छ भने नेताजी, प्रजा, जनता मिलेर निर्विरोध प्रतिनिधि छान, म छानिदिउँला। प्रतिनिधि म छानिदिउँला। यो ठिक छ कि छैन भनेर छानिदिउँला। नभए मेरा सल्लाहकारहरू राखेर यो हेर त भनेर म आफ्ना केटाहरू लगाएर नि, मेरा पनि कोही विद्यार्थी होलान्, कोही साथीहरू होलान्, उनलाई राखेर यो मान्छे ठिक छ कि नै हेर त केटा हो भनेर भनिदिएपछि म त्यो पनि छानिदिउँला। तर चुनावमा यो धमासानको मैदान गरेर तिमीहरू त्यो प्रतिस्पर्धामा नजाऊ। देशमा अब 1 नम्बर देशमा केही छैन, खुङकार भइसक्यो। गाई बचाऊ र प्रायश्चित्त गर। यो औँसीमा सबले तर्पण गर, गोदावरीदेखि लिएर जहाँ पनि होस् तर्पण गर। ऋषिहरूलाई पहिला मार्जन गर। तर सत्यका राक्षे सती होलान् कलिमा ब्राह्मण, त्यस्ता ब्राह्मणले नहोस् है। यो पनि मैले भनिदिएँ। ब्राह्मण भएपछि ब्रह्म जानन्ति यति ब्राह्मण। यो ऋषिमुनिको देश हो, अब ऋषिमुनिको देश होइन। यो मांस मदिरा यसबाट नेताजीहरूको बुद्धि छ भने त्यो हटाएर स्वच्छ भएर मात्रै सोचेर यसलाई निर्विरोध को आउने भनेर सल्लाह गरेर पहिला त्यो झगडा छोडेर तिम्रो अदालत पनि बुझाएर अदालतलाई पनि न्यायको एउटा उलाई डर त्रास हटाएर त्यस्तो किसिमको स्वच्छ मंगला शासन गर्ने हो भने हामी सल्लाह दिउँला। नत्र भने तिमी त गयो तिम्रा साथमा कुसङ्गोसँग छोडेर हामी पनि जाने हुनाले तब आज बोले हौ मैले यसरी। किनभने भीष्मले नबोलेर बस्दा मार खाए नि। यो नगर भनिदिया भए त मार्थे बरु मार्नु त मर्नु त पर्ने रहेछ लडाईँमा। तर त्यो भन्दा उनी पापबाट त बच्यो। यमराजको दण्डमा झन्नै त त्यत्रो शैयामा सुत्नु परेन उनले। हामी किन हौं त्यसरी? के मतलब छ? अहिलेसम्म यिनको केही खाएको पनि नै लागेको पनि नै। कसैले एकमुठी सिधा दिएको छ भने त्यसैले आफ्नो प्राण धारण गरेको छु। त्यो पनि मलाई त खान दूषित भइसक्यो। किन? जम्मै मासु मदिरा घरको छ। मदिरा र मासु खानेले अन्न खायो भने त मेरो पनि त बुद्धि भ्रष्ट होला नि। त्यसैले भन्दै सबैले मांस मदिरा शत्रु हो, त्यसलाई त्याग र गाईको रक्षा गर। वर्ष घर घरमा गाई पाल, नभए मठ र गोठ दुईटा राख। आध्यात्म साम्यवादको घोषणा गर नेताजी भन्दै बिदा हुन्छ। थ्यांक यू सो मच। धन्यवाद स्वामीजी। धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ। आजको सुनौलो विशेषमा हामीले धर्म संस्कृतिको बारेमा, चाड पर्वको बारेमा र नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा
कुराकानी अनि बहस गर्यौं। आफ्नो अमूल्य समयका बावजुद कार्यक्रम सुनौलो विशेषमा हामीसँग कुराकानी गरिदिनु भयो स्वामी रामचन्द्र देवकोटा भारद्वाजलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै कार्यक्रम सुनौलो विशेषबाट म प्रस्तोता खकेन्द्र जयसी बिदा हुन्छु। नमस्कार। धन्यवाद। यो सुनौलो एफएमलाई पनि मेरो तर्फबाट धन्यवाद छ।